नमस्कार साथीहरू, नलेज नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म हुँ सन्तोष अर्याल। आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि मोबाइलबाटै युट्युबको थम्बनेल कसरी बनाउने। त्यसको लागि सर्वप्रथम तपाईँहरूले मोबाइलमा एउटा एप्स डाउनलोड गर्न जरुरी छ। त्यो एप्सको नाम हो पिक्सआर्ट। सुरुमा प्ले स्टोरमा जानुहोस्, त्यसपछि पिक्स पिक्सआर्ट भनेर यसरी एप्लिकेसनलाई सर्च गर्नुहोस्, डाउनलोड गर्नुहोस्। मेरोमा चाहिँ पहिल्यै यो एप्लिकेसन डाउनलोड भएको भएर यसमा ओपन भनेर देखाइरहेको छ हुनाले म यो एप्लिकेसनलाई सिधै ओपन गर्नेछु। मेरोमा चाहिँ यहाँ पिक्सआर्ट भनेर छ। यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गरिसक्नु भएपछि यसरी खोल्नुहोस्। यसरी तपाईँपछि यहाँ सोध्छ यहाँ इमेल आइडीबाट खोल्ने हो कि म चाहिँ कनेक्ट विथ फेसबुक गर्छु, किन फेसबुकबाटै सजिलो हुने वा तपाईँले जे मन लाग्छ त्यसमा एउटा चुज गर्न सक्नुहुन्छ। त्यसपछि स्किप गर्दै नि हुन्छ। खुलिसकेको छ मेरोमा पिक्सआर्ट एप्लिकेसन। त्यसपछि तपाईँहरूले एउटा थम्बनेल डाउनलोड गर्न जरुरी छ सजिलोको लागि। त्यसमा यो गुगलबाट गएर थम्बनेल बनाउनको लागि थेम्स सर्च गर्नुहोस्। आउँछ यस्तो तस्बिरहरू आउँछ, कस्तो खालको बनाउनुहुन्छ। एउटा चुज गर्नुहोस्। म चाहिँ यसमा राम्रो छ, एकचोटि हेर्नु पर्यो राम्रो खालको अलि। यो राम्रो खालको छ कि मैले यसरी डाउनलोड गरिसकेको छु। एउटालाई डाउनलोड गर्नुहोस् अनि त्यसपछि फेरि तपाईँ पिक्सआर्टमा जानुहोस्। पिक्सआर्टमा गएपछि यसमा सुरुमा त्यो फोटोलाई एड गर्नुहोस्। एड भइसकेको छ। यसलाई त्यसपछि तपाईँहरू क्रप गर्नुहोस्। युट्युबको लागि राम्रो साइज भनेको 16:9 हो। यतिको साइजमा तपाईँले क्रप गर्नुहोस्। त्यसपछि क्रप गरिसकेपछि टेक्स्टमा गएर लेख्नुहोस् के को बारेमा तपाईँले भिडियो बनाउन लाग्नु भएको छ। म चाहिँ यही भिडियोको लागि लेख्छु।
बनाउने भनेर मैले यहाँ लेखिसकेको छु कि मोबाइलबाट युट्युबको थम्बनेल कसरी बनाउने। यसरी यो लेखिसक्नुभएपछि अनि यसलाई यसरी एड गर्नुहोस्। अनि त्यसपछि यसमा यो तलपट्टि यहाँ देखाएको छ, यसमा यो फन्टहरू कस्तो फन्टमा राम्रो देखिन्छ, कस्तो फन्टमा राख्न खोज्नुहुन्छ तपाईँहरू आफ्नो अनुसार चुज गर्न सक्नुहुन्छ। म चाहिँ सुरुकै फन्टमा यो गर्छु, यही फन्टमा मलाई ठिक लाग्यो। त्यसपछि तपाईँहरू यो कलर चुज गर्न सक्नुहुन्छ, एउटा कलर कस्तो कलरमा राख्नुहुन्छ। म चाहिँ रेडमा राख्छु। अनि यसरी तपाईँले ग्रेडियन्ट पनि चुज गर्न सक्नुहुन्छ, कलरमा कुन कस्तो कस्तो ग्रेडियन्ट मिसाउने, टेक्सचर कस्तो युज गर्ने, कस्तो खालको त्यो टेक्सचर युज गर्ने। म चाहिँ त्यो केही नि गर्दिनँ, म चाहिँ डाइरेक्ट कलर चुज गरेँ। त्यसपछि स्ट्रोकमा म वाइट स्ट्रोक लिन्छु। स्ट्रोक भनेको यो लेखेको माथिपट्टिको लागि हो। त्यसपछि स्ट्रोक भइसकेपछि यति भए हुन्छ। त्यसपछि म ठिक यति भइसकेको छ हाम्रो थम्बनेल। अनि त्यसपछि तपाईँले अब एउटा साइडमा अब मोबाइलको चित्र राखिदिन्छु म, किनभने त्यो गरेपछि मान्छेले मोबाइल भनेर मोबाइलबाटै भनेर हल्का बुझ्छ। यस्तो फोटोहरू राख्दा चाहिँ अलिक पछाडिपट्टिको ब्याकग्राउन्ड चाहिँ अलिक वाइट खालको राख्दा अलिक ठिक हुन्छ। म यो फोटोलाई डाउनलोड गर्छु। त्यसपछि फेरि पिक्स आर्टमा जानुहोस्। अनि यसमा गएर यता तलपट्टि एड फोटो भनेर देखाउँछ, त्यो एड फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले डाउनलोड गरेको फोटोलाई एड गर्न सक्नुहुन्छ। यो फोटो म एड गर्न लागिरहेको छु। यसको यो ओपेसिटी त यो अलिकति भएन, पिएनजी फाइल। यसलाई म क्रप गर्छु सुरुमा। यताको ठिक छ, यताको अलि कति क्रप गर्छु। ल यसरी साइडमा मोबाइल राखेपछि मोबाइलबाट युट्युबको थम्बनेल कसरी बनाउने, यो तपाईँको अब युट्युबको थम्बनेल भइसकेको छ। यसलाई अब सेभ गर्नुहोस्। यसलाई सेभ
सेयर टु म ग्यालेरीमा सेभ गर्न चाहन्छु, त्यसैले सेभ भइसकेको छ, डन गर्नुहोस्। तपाईँको यो सेभ भइसक्यो। धन्यवाद। आजलाई यति नै भिडियो। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै रहेको घन्टीमा पनि प्रेस गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्। लाइक, कमेन्ट, सेयर सम्पूर्ण चिजहरू गरिदिनुहोस् ताकि हाम्रो च्यानललाई अघि बढ्नलाई हेल्प गर्नुहोस्। आजलाई यति नै, धन्यवाद।